हेलो नमस्ते सबैजनालाई र स्वागत छ मेरो युट्युब च्यानलमा। र आज मैले बेलुका आएर फेरि यो मेरो भिडियो फेरि उयो गर्नु पर्यो, किन भन्दा दिउँसो मैले भिडियो गरेको थिएँ त्यो चाहिँ डिलिट भएछ कि, त्यसले गर्दाखेरि चाहिँ मेरो स्टार्टिङको भिडियो नै डिलिट भएछ। त्यसले गर्दा फेरि यहाँ उयो गर्नु परेर चाहिँ मैले चाहिँ राति आएर चाहिँ मेरो भिडियो हालेको छु। र दिउँसो एकदम मजाको भयो, दिन एकदम के भयो मजाको, मतलब हो पानी पर्यो, असिना पर्यो हो, एकदम जाडो पनि भएको थियो, त्यसैले गर्दा नि होला, तर धेरै मजा आएको थियो। तर भए पनि म त्यो भिडियो तपाईँलाई यहाँ एडिट गरिसकेको छु, तपाईँलाई हेर्दै जानु होला। किनकि आज चाहिँ के भएको छ भन्दाखेरि चाहिँ पानी पर्ला जस्तो भइरहेको छ, एकदम मौसम अलिकति अरू बेला जस्तो भएको छैन। त्यसले गर्दाखेरि किनकि अघि अलिकति हल्का पानी पनि छिटायो र अलिक धुलो चाहिँ मरिरहेको छ। अरू बेला हामी चाहिँ यहाँ पुरा धुलो उडेर दोकानतिर पुरा धुलो आउँथ्यो। अन्त यो चिप्सहरूमा, कोल्ड ड्रिङ्क्सहरूमा पनि एकदम धुलो लागेर चाहिँ कस्टमरले लानु मान्दैन थियो हो। ए भाइ धुलो लागेको रहेछ, चिप्स साटिदेऊ न, कोल्ड ड्रिङ्क्स साटिदेऊ न भन्ने टाइपको कुराहरू गर्थ्यो। त्यसले गर्दा चाहिँ आज चाहिँ एकदम धुलो चाहिँ मऱ्यो, तर भए पनि मान्छेलाई चाहिँ अलिकति नर्मस टाइपको क्या। अब दिन राम्रो नभएर होला, टुरिस्ट भए पनि चाहिँ उहाँहरू पनि घुम्नुको लागि अब कहाँदेखि कति खर्च गरेर यहाँ आइरहेको हुन्छ दार्जिलिङको भ्युजहरू हेर्नुको लागि होइन। तर दिन राम्रो भएन भने चाहिँ उहाँहरूलाई चाहिँ अलिकति असर पर्छ, त्यसले गर्दा होला हो। र म भए पनि अल्छेश्वरी दोकानमा बसिरहेको छु, कस्टमर एकदमै कम्ती खालि देखेको छु आज मैले, कम्ती आएको छ। किनकि अब आफ्नो काम पनि होला, पानी परेको जस्तो एकदम चिसो भएर पनि होला, त्यसले गर्दा पनि होला सायद कि। तपाईँलाई हेर्नुहोस् न कस्तो कस्तो मान्छे के गर्दै हुनुहुन्छ, कस्तो तरिकाले हिँडिरहेको छ, कस्तो फेस छ उहाँहरूको होइन। म भए पनि अल्छेश्वरी भए पनि हाँसी अब भिडियो बनाइरहेको छु तपाईँहरूको लागि। सपोर्ट गरिदिनु होला, हेर्नु नभुल्नु होला, नबिर्सिदिनु होला होइन। सबले लाइक कमेन्ट सेयर होइन सपोर्ट गरिराख्नु होला। हेरौँ कस्तो कस्तो मान्छेको के रूप छ, के तरिकाले हिँडिरहेको छ, म तपाईँहरूलाई देखाउने छु। आज चाहिँ धेरै दिन बाद पानी पर्यो होइन, त्यसले गर्दा अलिक धुलोहरू पनि मरिरहेको छ, बाटोमा पुरै धुलो उडिरहेको थियो हो। दोकानतिर भए पनि त्यो हाम्रो कोल्ड ड्रिङ्क्सतिर चिप्सतिर पुरा धुलो लागिरहेको हुन्छ होइन। कस्टमरले लाने बेला पनि उनीहरूले त यो धुलो लागेको छ अर्को देऊ न भनेर भन्छ हो। त्यसले गर्दा आज अलिक धुलो पनि उयो भइरहेको छ। मान्छेहरू भए पनि अलिकति कस्तो अर्कै भएको छ, किनकि अब आज चाहिँ मान्छेलाई पानी पऱ्यो भने छाता पनि त चाहियो, त्यसले गर्दा पनि होला हो। दिन कस्तो कस्तो भएको छ, टुरिस्टहरू भए पनि क्या उसको फेसहरू हुन्छ नि। अब आज चाहिँ घुम्नु पाएन टाइपको हो क्या, अब त्यस्तो टाइपको भइरहेको छ हो। अर्कै भइरहेको छ मान्छे। घाम मजाले लागेको बेला चाहिँ सबजना खुसी हुन्छ एकदम क्या, दामी दिन भनेर चाहिँ टुरिस्ट भन्नु घुम्नु यताउता हेर्नुको लागि साइट सिनहरू भए पनि होइन, जे कुरा पनि उनीहरूलाई मजा आउँछ, मजाले रमाइरहेको हुन्छ, एकदम फ्रेस हाँसेर घुमेर। आजको वेदरले चाहिँ सबजनालाई अलिकति भए पनि क्या फ्रेस चाहिँ डाउनै छ सबजनाको। हेर्नुहोस् अब मान्छेहरू आफ्नो काम, आफ्नो ड्युटी, आफ्नो सोचाइ विचारले गर्दाखेरि आफ्नो के अब हेर्दा हुन्छ नि, हेर्ने तरिका हिँड्ने तरिका के अलग अलग भइरहेको छ। म भए पनि अल्छेसरी बसिरहेको छु। हेर्नुहोस् दोकानमा मान्छे पनि त्यति आएको छैन। हेर्नुहोस् गाडीको जाम लागिदिइहाल्यो असिना परेर दार्जिलिङमा। हेर्नुहोस् मान्छे भागाभाग एकदम। के भयो आजको वेदरले के भन्दैछ हेर्नुहोस्, भगाएर भाग छ, भगाएर भाग। पानीको भोल, असिनाको भोल। असिनाले मजाले कुट्ने गर्छ मलाई। तपाईँको ब्रेक झोलामा हामी तलैबाट कुदेर आएको।
After long time सिधै लाइभ गइदिएँ म त हेलो गाइस, आज अचानक दार्जिलिङमा असिना परेर छक्कै पारिदिएको छ दार्जिलिङको जनतालाई। आमा